जन्मसिद्ध श्रेष्ठताको सामन्तवादी प्रणालीमाथि आधारित र जबरजस्ती थोपरिएको राजतन्त्रको अन्त्य गरेर रा, गणतन्त्र स्थापनाको सपना देख्नुहुने र तिनै सपनाद्वारा हामीलाई आन्दोलनमा मार्गदर्शन गर्नुहुने अङ्ग्रेजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु आफ्नो जिन्दगी उत्सर्ग गरेर हामीलाई गणतन्त्रको उज्यालो प्रदान गर्नुहुने स्मरणीय शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु गणतंत्र प्राप्ति को इस कष्टसाध्य रो आंदोलन में सहभागी सब न्यायप्रेमी जनसमुदाय हार्दिक अभिनंदन अर्पण करना चाहूँ। जनता साँचो अर्थ में सावभौम बने को यह दिन को राजनैतिक इतिहास को महत्वपूर्ण तो और अविस्मरणीय दिन हो गणतंत्र दिवस जनता ने सफलता प्राप्त कर रनता विजयी महान उत्सव हो इस उत्सव में महा पुनः हार्दिक बधाई ज्ञापन करदु मानव सभ्यताको विकासक्रममा सामाजिक प्रबन्ध र राज्यहरूको उत्पत्ति गणराज्यहरूबाटै भएको थियो लोकतान्त्रिक विधिबाट निर्वाचित हुने गणनायकहरूबाट गणराज्यहरूको व्यवस्थापन हुने र हरेक महत्त्वपूर्ण निर्णयहरू जनताको अभिमतबाट निर्णित हुने यस्तो व्यवस्थाबाटै नेपाली सभ्यताको पनि आरम्भ भएको थियो तसर्थ गणराज्य नेपाली समाज को मौलिक प्रणाली हो तर समय क्रम में यह प्रणाली बत्कियों सामंतवाद को थालनीसग जन्म सिद्ध श्रेष्ठता का आधार में शासक स्थापित होने को वंश परंपरा का आधार में शासन व्यवस्था संचालन होने री को हुकुम नानून होने चरम अलोकतांत्रिक प्रणाली स्थापित रिकसित हो झन्डै दुई हजार वर्षसम्म चलेको यस्तो सामन्ती प्रणालीलाई अन्त्य गरेर हामीले इतिहासको एउटा महत्त्वपूर्ण कडीलाई जोडेका छौँ र विकास गरेका छौँ नेपालमा कुनै पनि स्वरूपको अनिर्वाचित सत्ता अन्त्य भएको छ आज जनताले निर्वाचित गरेका प्रतिनिधिहरूद्वारा प्रतिपादन गरिएको संविधानद्वारा मुलुकको शासन व्यवस्था सञ्चालित छ संविधानमा जनताका अधिकार एवं सर्वोत्तम हित र आकाङ्क्षाहरू प्रतिबिम्बित भएका छन् हाम्रा सम्पूर्ण साधन स्रोतहरू र प्रयासहरू ती आकाङ्क्षाहरूलाई मूर्त रूप दिन केन्द्रित छन् सशस्त्र द्वन्द्वको श्रृङ्खला अन्त्य भएर मुलुकमा दिगो शान्ति कायम भएको छ राजनीतिक अस्थिरता र रा सङ्क्रमणको पीडादायी कालखण्ड अब इतिहास बनेको छ गणतन्त्र स्थापनासँगै हामीले हासिल गरेका यी उपलब्धिहरू गौरवपूर्ण र दुर्गामी महत्त्वका छन् तर यिनै उपलब्धिमा मात्र आत्ममुग्ध भएर बस्न मिल्दैन गणतन्त्र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च उपलब्धि हो यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका समग्र आयामसँग जोडेर समुन्नत प्रणाली विकास गर्न सकेमा मात्रै यो दिगो बन्न सक्दछ लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन हामीले सामाजिक न्याय सुशासन र समृद्धिका तिनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाइरहेका छन् गणतन्त्र गणहरू मार्फत अर्थात् जनताहरू मार्फत जनताको तन्त्र हो जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको इच्छामा र जनताका लागि सञ्चालित हुने शासन व्यवस्था हो संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग गर्न सक्ने गरी जनता सक्षम नहुँदासम्म गणतन्त्रले सार्थक रूप लिन सक्दैन यसका लागि उत्पादनको न्यायोचित वितरण र न्यायपूर्ण प्रबन्ध जरुरी छ शिक्षा स्वास्थ्य जस्ता आधारभूत विषयमा जनताको पहुँच आवश्यक छ श्रम गर्न सक्नेका लागि रोजगारीको प्रबन्ध र श्रम गर्न नसक्नेका लागि फराकिलो सामाजिक सुरक्षाको जरुरी छ यसका लागि अधिकार अवसर सुरक्षा र सम्मानमा सबैलाई समान व्यवहार गरिने कुरा सुनिश्चित हुन जरुरी छ हाम्रा सम्पूर्ण प्रयासहरू यी कामहरू मार्फत गणतन्त्रलाई जनताको जीवनसँग जोड्ने विषयमा केन्द्रित छन् यसैलाई हामीले परिपूर्ण लोकतन्त्र भनेका छौँ गणतन्त्र शासन प्रणाली मात्रै होइन यो त नयाँ सभ्यता संस्कृति र सामाजिक जीवन पद्धति पनि हो गणतन्त्र सामाजिक न्याय र समानतामाथि आधारित प्रणाली हो त्यसैले यहाँ महिला दलित पछाडि परेका कुनै पनि व्यक्ति वा समुदाय माथि कुनै पनि प्रकारको विभेद ग्राह्य हुन सक्दैन र सह्य हुन सक्दैन गणतन्त्रमा जाति वर्ण धर्म वा अरू कुनै पनि आधारमा कसैमाथि पनि असमानता भेदभाव र छुवाछुत जस्तो व्यवहार स्वीकार्य हुन सक्दैन गणतन्त्र उन्नत लोकतान्त्रिक संस्कार भएको शासन प्रणाली हो यहाँ विचारहरूबीच स्वस्थ बहस मान्यताहरूबीच मर्यादित छलफल र असहमतिहरूको निर्वाध अभिव्यक्तिको प्रत्याभूति हुन्छ तर घृणा विद्वेष र विभाजन ग्राह्य हुन सक्दैन गणतन्त्र विगतका अन्य कुनै पनि प्रणालीभन्दा शासन व्यवस्थाका हिसाबले मात्रै नभएर आचरण र व्यवहारले पनि उन्नत र परिष्कृत प्रणाली हो र हुनुपर्दछ गणतन्त्रमा आफ्ना विचारहरू निर्वाह ढङ्गले अभिव्यक्त गर्न पाउने स्वतन्त्रता हुन्छ तर आफ्ना विचार या स्वार्थका लागि हिंसा र आतङ्कको डर त्रास वा त्रासको वातावरण निर्माण गर्न वा त्यस्तो प्रयोग स्वीकार्य हुन सक्दैन अधिकार र कर्तव्यको न्यायोचित सन्तुलनले नै गणतन्त्रलाई सफल र सार्थक तुल्याउँछ सरकारको प्रयास गणतन्त्रलाई हरेक हिसाबले परिपूर्ण बनाउने कुरामा केन्द्रित छ बाह्र वर्ष आफैमा धेरै लामो अवधि होइन गणतन्त्र स्थापनाका बाह्र वर्षमध्ये अधिकांश समय हामीले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन नयाँ संविधान निर्माण गर्न र कालको अन्त्य गर्न केन्द्रित परेको थियो गणतन्त्रलाई संस्थागत गर्न अधिकांश समय व्यतीत भएको यस अवधिमा पनि मुलुकले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ जनताको चेतनाले ठुलो फड्को मारेको छ वर्षौँदेखि मूर्छित विकास र समृद्धिका सपनाहरूले साकार रूप लिन थालेका छन् आफ्नो देश आफै बनाउन सकिन्छ भन्ने आत्मविश्वासमा अभूतपूर्व वृद्धि भएको छ राष्ट्रिय एकता सुदृढ भएको छ आफ्नो निर्णय आफै गर्ने र आफ्नो विकासको बाटो स्वतन्त्र ढङ्गले चयन गर्ने राष्ट्रको सार्वभौम अभ्यासले नयाँ उचाइ लिएको छ विश्व रङ्गमञ्चमा एउटा सार्वभौम स्वतन्त्र लोकतान्त्रिक शान्तिप्रिय र विकासको नयाँ यात्रा अगाडि बढाइरहेको मुलुकको रूपमा नेपालको छवि बलियो बन्दै गएको छ लामो सङ्क्रमणको अन्त्यसँगै आर्थिक क्षेत्रमा पनि नेपालले उल्लेखनीय ने उपलब्धि हासिल गरेको छ यसअघि लगातार औसत सात प्रतिशतभन्दा बढीको आर्थिक वृद्धि दर हासिल हुनु निरपेक्ष गरिबीमा निरन्तर कमी आउनु र सुशासन शान्ति व्यावसायिक वातावरण जस्ता महत्त्वपूर्ण विश्व सूचकहरूमा उल्लेख्य सुधार आउनुले हामी सही दिशातिर अगाडि बढिरहेको स्पष्ट हुन्छ नै कोरोना महामारी सुरु हुनु पूर्वका सूचकहरू अत्यन्त उत्साहवर्धक छन् जनताको सेवा र विकास निर्माणका लागि सङ्घीय संरचनाका तिनै तहबीच समन्वय कायम गर्दै अगाडि बढ्ने काम भएको छ गणतन्त्र स्थापनाको छोटो समयका उपलब्धिबाट हामी विश्वस्त भएका छौँ विगतका अलोकतान्त्रिक शासन प्रणालीहरूका कारण क्षति हुन गएको सुस्थ आएको हाम्रो विकास यात्रा ओझेलमा परेका समृद्धिका आकाङ्क्षाहरू र कमजोर बन्न पुगेको राष्ट्रिय स्वाभिमानलाई छोटो समयमै पुनस्थापित गर्न र नयाँ ऊर्जा गर्न सक्नेछौँ लोकतान्त्रिक गणतन्त्रको माध्यमबाट विश्व मानचित्रमा नेपाललाई एउटा विकसित राष्ट्रको नयाँ पहिचान दिन सक्नेछौँ जुन सुकै शासन प्रणालीलाई पनि संस्थागत हुन सुदृढ बन्न र त्यसले परिणाम दिन निश्चित समय लाग्छ नै प्रणाली विकासका क्रममा सानातिना कमीहरू देखा पर्न पनि सक्छन् तर कुनै पनि कोणबाट गणतन्त्रमाथि प्रश्न उठाउने र पुरानो व्यवस्थातिर फर्कन खोज्ने प्रतिगामी चेष्टाहरू अवश्य नै अनुचित हुन् इतिहासको गतिलाई पछाडि फर्काउन अब कसैले पनि सक्दैन हामी अपूर्णताबाट पूर्णतातिर र नयाँपनबाट परिपक्वतातिर अगाडि बढिरहेका छौँ दाजुभाइ तथा दिदीबहिनीहरू आज सिङ्गो मानव समुदाय कोरोना महामारी विरुद्धको कठिन सङ्घर्षमा जुटेको छ हाम्रो पुस्ताले भोग्नु परेको सर्वाधिक ठुलो यस चुनौतीले हाम्रा प्राथमिकताहरू मात्रै होइन हाम्रो कार्यपद्धति र जीवनशैलीलाई नै प्रभावित गरेको छ हामी नेपालीहरू पनि कोरोना महामारीका विरुद्धको कठिन सङ्घर्षमा केन्द्रित छौँ गणतन्त्र दिवसको यस सन्दर्भमा म यहाँहरू सबैमा कोरोना सङ्क्रमणबाट सुरक्षित रहन सक्नुहोस् र यस यसबिचमा जसलाई सङ्क्रमण भएको छ उहाँहरू छिट्टै निको भएर सामान्य जीवनमा फर्कन सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु गणतन्त्र प्राप्तिको लामो र कष्टसाध्य सङ्घर्षको अनुभवमाथि आधारित भएर भन्न चाहन्छु यस चुनौतीलाई पनि हामीले परास्त गरिसक्नेछौँ भनिन्छ चा। नि रात जतिसुकै लामो भए पनि बिहानी अवश्य भावी छ यस्तो बेलामा हाम्रो सिङ्गो देश हामी सबै दाजुभाइ दिदीबहिनीहरू एकजुट भएर कोरोनाका विरुद्ध लड्न जरुरी छ र गणतन्त्रलाई वास्तविक अर्थमा संस्थागत गर्न एकताबद्ध प्रयासहरूलाई अगाडि बढाउन जरुरी छ यसका निम्ति म सबैमा हार्दिक आह्वान र अनुरोध गर्दछु